प्रारम्भिक कक्षामा पढाइ बलियो हुनु भनेकै उपल्लो कक्षाका लागि राम्रो जग बनाउनु हो। सन् 2014मा नेपालका केही जिल्लामा गरिएको एक अध्ययनले सामुदायिक विद्यालयका कक्षा 2 का विद्यार्थी मध्ये 1/3 विद्यार्थीले आफ्नो पाठ्यपुस्तकका एउटै शब्द पढ्न जान्दैनन् र आधा जति विद्यार्थीले पढेको कुरा बुझ्न र सोधिएका प्रश्नहरूको उत्तर दिन गाह्रो मान्दछन् भन्ने देखायो। सो समस्याको समाधान गर्न नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले USAID को सहयोगमा 2014मा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम NEGRP को सुरुवात गर्यो। नेपाल भरिका सबै सामुदायिक विद्यालयका प्राथमिक तहको शिक्षणका लागि लागू गरिने यो कार्यक्रम सरकारी शिक्षा प्रणालीसँग प्रत्यक्ष जोडिएको छ र यो कार्यक्रमलाई विद्यालय क्षेत्र विकास कार्यक्रमको अभिन्न अवयवका रूपमा अंगीकार गरिएको छ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको कार्यान्वयनमा नेपाल सरकारलाई प्राविधिक सहायता प्रदान गर्न USAID को सहयोगमा प्रारम्भिक कक्षा पढाइ कार्यक्रम EGRP नामक पञ्चवर्षीय कार्यक्रम सन् 2015 मार्चदेखि प्रारम्भिक चरणका 16 जिल्लाहरूमा सुरुवात गरिएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र त्यस अन्तर्गतका निकायहरू र प्रादेशिक तथा स्थानीय सरकारको नेतृत्वमा यो कार्यक्रमको कार्यान्वयन 2 चरणमा गरिएको छ। अप्रिल 2016मा सुरु भएको प्रथम चरणमा बाँके, भक्तपुर, कास्की, कञ्चनपुर, मनाङ र सप्तरी समेत 6 वटा जिल्लाहरू समावेश भए भने अप्रिल 2018मा सुरु भएको दोस्रो चरणमा बर्दिया, डडेलधुरा, दाङ, धनकुटा, डोल्पा, कैलाली, मुस्ताङ, पर्सा, रूपन्देही र सुर्खेत समेत 10 जिल्लाहरू समावेश गरिएका छन्। NEGRP ले प्रारम्भिक कक्षा पढाइ सुधारका लागि समग्रताको अवधारणा राखेको छ। सुधारका लागि विद्यालय, नीति नियम र प्रणाली र समुदायमा कार्यक्रमलाई लक्षित गरिएको छ। सरकारवाला जस्तै शिक्षक र प्रधान अध्यापक, संघीय, प्रादेशिक र स्थानीय सरकार र अभिभावक, स्थानीय निर्वाचित नेतृत्व, समुदायका सदस्यहरू र विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघले बाल बालिकाको पढाइको सुधारका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। कक्षा 1 देखि 3 सम्मका बाल बालिकाको पढाइको स्तर उन्नति गर्न NEGRP प्रारम्भिक कक्षाहरूमा पढाइ शिक्षण, राष्ट्रिय, जिल्ला र स्थानीय तहमा प्रारम्भिक कक्षा पढाइको सेवा प्रवाह तथा प्रारम्भिक कक्षा पढाइका लागि पारिवारिक तथा सामुदायिक सहयोग जस्ता विषयमा सुधार गर्न केन्द्रित रहेको छ। फलस्वरूप 16 जिल्लाहरूमा कक्षा 2 को अन्त्यमा आफ्नो कक्षा स्तरको पाठ्य सामग्री सजिलैसँग पढ्न सक्ने र राम्ररी बुझ्न सक्ने विद्यार्थीहरूको संख्या 2 गुणाले बढेको अप्रिल 2018मा शिकागो विश्वविद्यालयको अनुसन्धान संस्था NORC-द्वारा गरिएको मध्यावधि मूल्याङ्कनले देखाएको छ। EGRP को सहयोगमा नेपाल सरकारले 11 प्रकारका 25 लाख भन्दा बढी संख्यामा शैक्षणिक सामग्री र 177 शीर्षकका 77 लाख भन्दा बढी संख्यामा सन्दर्भ सामग्रीको विकास गरी कार्यक्रम लागू भएका 16 जिल्लाका विद्यालयहरूमा वितरण गरेको छ। डिसेम्बर 2019 सम्ममा नेपाल सरकारले EGRP को प्राविधिक सहयोगमा NEGRP को कार्यान्वयन करिब 5000 विद्यालयमा गरेको छ र यसमार्फत झन्डै 15000 शिक्षकहरूले प्रशिक्षण पाएका छन्। साथै यसले 5,50,000 भन्दा बढी विद्यार्थीहरूलाई प्रत्यक्ष लाभ पुर्याएको छ, जसमध्ये 50% भन्दा बढी लाभान्वितहरू त बालिका रहेका छन्। यसका अतिरिक्त कार्यक्रमले 1,20,000 अभिभावकलाई दौतरी शिक्षा तालिम पनि प्रदान गरेको छ। सन् 2018-19 देखि 2019-20 को अवधिमा अछाम, दैलेख, धनुषा, कपिलवस्तु, खोटाङ, महोत्तरी, म्याग्दी, नवलपरासी पश्चिम, रसुवा, रौतहट, सर्लाही, सिन्धुपाल्चोक, तनहु र ताप्लेजुङ गरी 14 जिल्लाहरूमा NEGRP को थालनी गरिएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत नेपाल सरकारकै आर्थिक स्रोतबाट यो कार्यक्रम कार्यान्वयन गरिएको हो। नेपाल सरकारले आगामी केही वर्षमा देशव्यापी रूपमा यस कार्यक्रमको विस्तार गर्ने योजना बनाएको छ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले नेपालको भविष्यको दृष्टिकोण साकार बनाउन दिगो मार्ग निर्माण गरिरहेको छ। रमाइलो पढाइ, दिगो सिकाइ कक्षा 1, 2, 3 का बालबालिकालाई।
देऊ गई बुबा बिना एक बनियागो देखाए बागो दबाए। हिमाली जिल्ला मुस्ताङकी आशिका माझकोटीले घरमा पढ्ने छुट्टै ठाउँ पाउनु भएको छ अनि पाउनु भएको छ आफ्नी आमाको साथ। बुझ्दैन थियो पहिला त, थाहै थिएन। बस पढ बन्यो, कर लायो, पढ्नै नमान्ने, बलजबस्ती यहाँ बस्दैन भन्ने, कर लाउने गरे। जतन पढ भने कापी किताब फालिदिने, आफू पनि अब त्यति मतलब भएन। पढ भनेको छ, पढ्ला नि भने आफ्नो खुसीले हिँड्यौँ हामी पनि। अहिले कार्यक्रममा आएपछि यस्तो रहेछ भनेर बुझेर अहिले यो नानी चाहिँ आफै पढ्नु भयो। अहिले नानीले गर्दा ठुलो नि अब यस्तो रहेछ भन्ने बुझ्ने भयो। सीता माझकोटीले उल्लेख गर्नुभएको कार्यक्रम हो राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम। सन् 2014 देखि यो कार्यक्रम सञ्चालन भए यता कक्षा 1 देखि कक्षा 3 सम्म पढ्ने आशिका जस्ता 5,50,000 भन्दा बढी विद्यार्थीले अक्षर चिन्ने, शब्द पढ्ने, गति र पंक्ति मिलाएर वाक्य तथा अनुच्छेद पढ्ने, पढेका कुरा बुझ्ने र बुझेका कुरा मौखिक तथा लिखित रूपमा अभिव्यक्त गर्ने सिप सिक्न पाएका छन्। यो कार्यक्रम USAID को सहयोगमा 16वटा जिल्लामा हामीले सुरु गरेका हौँ 2072 सालमा। यस अन्तर्गत विद्यार्थीहरूको पठन पाठनको तरिका, पढाउने तरिका र सिकाइको उपलब्धिलाई हामीले मापन गर्छौँ। खास गरिकन विद्यार्थीहरूले चाहिँ विभिन्न तरिकाले नयाँ विधि अपनाएर पढे भने त्यो पढेको कुरा सम्झना गर्न सक्छन्, पढेको कुरा बुझ्न सक्छन्, बुझेको कुरा सही ढङ्गले अभिव्यक्त गर्न सक्छन्। त्यसो हुँदा यी तीनटै पक्षमा पढ्ने कुरा, बुझ्ने कुरा र बुझाइलाई को आधारमा अभिव्यक्ति गर्ने कुरा अगाडि बढाउन सक्यो भने मात्रै उनीहरूको चाहिँ खास गरिकन फाउन्डेसन, बच्चाहरूको फाउन्डेसन, एजुकेसन फाउन्डेसन चाहिँ राम्रो बन्न सक्छ। त्यो फाउन्डेसन राम्रो भयो भने पछिको उनीहरूको शैक्षिक गुणस्तर राम्रो हुन्छ, टिचिङ लर्निङका कुराहरू प्रभावकारी हुन सक्छन्। विद्यार्थीहरूले आफ्नो भविष्यको पढाइलाई चाहिँ गुणस्तरीय बनाउन सक्छन् भन्ने मुख्य उद्देश्य राखेर यो कार्यक्रम सरकारले बढाएको हो। हालसम्मको स्थिति हेर्दाखेरि यो कार्यक्रमबाट विद्यार्थीहरूको शिक्षण उपलब्धिमा उल्लेखनीय सुधार भएको हामीले महसुस गरेका छौँ। धनकुटाको एक सामुदायिक स्कुलको कक्षा 2 मा पढ्ने विषेक लुम्बाको पठन सिपमा सुधार आउनुको पछाडि पनि राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले मुख्य भूमिका निर्वाह गरेको छ। पहिले त कहाँ फेलै भएको नि सर, अहिले त अनि यो पढाइ कार्यक्रम आइकिन त कहाँ सेकेन्ड भएर निकै राम्रो गरिरहेछ सर। त्यसमा म एकदम खुसी छु। पहिले खेलिरहेको थिएँ बच्चाहरू, अहिले यो पढाइ कार्यक्रम आइकिन चाहिँ आफै पनि पढ्नतिर थाले। त्यहाँदेखि धेरै सुधार भइरहेछ नि। पर्सा जिल्ला ठोरी नगरपालिकाका 39 वर्षीय रामप्रसाद राउत र उनको परिवारको जीवन यो सानो किराना पसलको कमाईबाट चल्छ। उनीहरू घरमा भोजपुरी भाषा बोल्छन्। प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गत पढ्ने मौका पाएपछि रामप्रसादका छोराछोरी बबनी र निखिलेश पढाइमा अब्बल बन्दै गएका छन् र नेपाली राम्ररी पढ्न र लेख्न सक्ने भएका छन्। पहिले त्यो स्कुल जान्थ्यो, त्यो पढेर आएर घरमा बिसर्थ्यो, फेरि भोलि गएर त्यहाँ स्कुलमा पढ्थ्यो, फेरि घरमा आएर बिसर्थ्यो। तर अहिले त एकदमै एकचोटि पढ्दियो भने अर्कोचोटि सोद्धाखेरि बताउँछ क्लियर। कसैले केही भनेपछि उसले केही कराउँदैन, केही गर्दैन, चुप लगाएर सुन्छ, लेख्छ। अब त्यहीँ गेटतिर आएर बब्नी त्यो त्यो आफ्नो होमवर्क बनाउने सुरुमा केही भन्दैन। छेउमा पुग्यो भने तिमी किन बोलेन छोरी, आफ्नो होमवर्क बनाइरहेछ त के गर्ने, होमवर्कमा दिमाग छ, अब तपाईँले उहाँ कराइरहेछ, होमवर्क बनाउने टाइम छ, केही काम पर्यो भने आमा छ न, आमासँग भन्नु। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले सामुदायिक विद्यालयमा अहिले एउटा फरक वातावरण सिर्जना गरेको छ। यो कार्यक्रम सञ्चालन हुनु अघि विद्यार्थीलाई घोकाएर पढाउने चलन थियो भने अहिले छापामयी कक्षा कोठामा विद्यार्थी अनुकूलका शैक्षिक सामग्री प्रयोग गरेर तथा विद्यार्थीलाई समूहगत कार्य गराएर पढाइन्छ। विद्यार्थीको सिकाइ रमाइलो बनाउन विभिन्न थरीका नियमित र अतिरिक्त पाठ्य पुस्तकहरू पनि प्रयोग गरिन्छ।
अहिले चाहिँ प्रारम्भिक कक्षा पढाइ कार्यक्रम आए पश्चात हामीले पठन तत्त्वमा आधारित रहेर र यसको यो नयाँ क्रमिक सिकाइ रणनीति पद्धतिको अवलम्बन गरेर शिक्षण गरिरहँदा विद्यार्थीहरूलाई सिकाउनलाई धेरै सहज भएको छ। विद्यार्थीहरूले छिटो सिकेका छन्। कक्षा 1 देखि कक्षा 3 सम्म पढ्ने विद्यार्थीको पठनसिप सुधार गर्न नेपाल सरकारले नियमित पाठ्यपुस्तकसँगै 177 किसिमका अतिरिक्त पाठ्यपुस्तक छापेर विद्यालयसम्म पुर्याएको छ। विद्यार्थीले ती किताब विद्यालयमै बसेर वा घरमा लगेर पनि पढ्न सक्छन्। पाठ्यपुस्तकहरू उनीहरूले देख्न पाउँदा र उनीहरूले त्यहाँ भएका कथा कविता पढ्न पाउँदा विद्यार्थीहरूमा यति ठुलो उत्साह बढ्यो कि बच्चाहरू पढौँ बच्चाहरू मात्र नभइकन अभिभावकहरू समेत स्कुल आएर मेरो बाबुले हिजो घरमा लिएर गएको किताब दिनुहोस् त सर सम्म अभिभावकहरूको एकदम चासो बढ्न थाल्यो। एकदम राम्रो भइरह्यो यो इजिआरपी कार्यक्रम। पढाइ सम्बन्धी अध्ययन अनुगमन र मूल्याङ्कनहरूले विद्यार्थीको मातृभाषा वा उनीहरूले सबैभन्दा पहिले सिकेको भाषामा पठन पाठन गराउँदा सिकाइ उपलब्धि प्रभावकारी हुने तथ्य उजागर गरेको छ। तसर्थ नेपाली भाषा कम बोल्ने क्षेत्रका बालबालिकाहरूको पठनसिप सुधार गर्ने उद्देश्यले हाललाई राणाथारू, अवधी र मैथिली भाषामा पनि पाठ्यपुस्तक तयार पारिएको छ। बालबालिकाहरूलाई घरमा बोलेको अथवा कम्युनिटीमा बोलेको जे भाषा बोल्छ पहिलो भाषा त्यही भाषामा विद्यालयमा सिकाउन सक्यौँ, पढाइ सुरु गर्न सक्यौँ र बिस्तारै अरू भाषामा त्यसलाई चाहिँ ट्रान्जिसन गर्न सक्यो भने उनीहरूलाई सिकाइ रुचिकर पनि हुन्छ, सिकाइ मिनिङफुल पनि हुन्छ, छिटो सिक्छ, भाषा पनि छिटो सिक्छ भन्ने एउटा यो चाहिँ मतलब रिसर्चबाट स्थापित सिद्धान्त हो। यो कार्यक्रमको महत्त्वपूर्ण पाटो शिक्षकहरूको क्षमता विकास हो र उनीहरूलाई प्रारम्भिक कक्षा पढाइ सम्बन्धी आवश्यक ज्ञान र सिप दिन तालिम दिइन्छ। करिब 15,000 शिक्षकले प्रारम्भिक कक्षा पढाइ सम्बन्धी तालिम पाएका छन्। त्यहाँ तालिम लिएर आइसकेपछि प्रतिवेदन पेश गर्नुपर्ने, अब त्यहाँ प्रतिवेदनमा लेख्नुपर्ने कुराहरू पनि त्यो उल्लेख गर्नुपर्ने, समयमा बुझाउनु पर्ने। त्यसले गर्दाखेरि फलोअप राम्रोसँग भयो। त्यसले गर्दाखेरि उहाँहरूले त्यो तालिमको पूर्ण रूपमा आफूले सिकेका कुराहरू कक्षा कोठामा लागू गर्न सक्नुभयो र अहिले त उहाँसँग आदतै निर्माण भइसकेको छ विद्यार्थीहरूलाई कसरी पढाउने अनि कसरी सिकाउन सकिन्छ, उनीहरूलाई कसरी बढी क्रियाशील गर्न सकिन्छ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम विद्यालय परिसरभित्र मात्र सीमित छैन। दौतरी शिक्षाका माध्यमबाट यो समुदाय स्तरमा फैलिएको छ। करिब 1,20,000 अभिभावकहरूले दौतरी शिक्षा तालिम पाएका छन्। डडेलधुरा अमरगढी नगरपालिका मालमकी सरस्वती सार्की यसमध्येकी एक अभिभावकमा पर्नुहुन्छ। दौतरी शिक्षा तालिम अघिसम्म सरस्वतीलाई आफ्ना सन्तानको शिक्षाको मात्र चिन्ता थियो, तर अहिले सरस्वतीलाई गाउँभरिकै छोराछोरीको पढाइको चिन्ता छ। त्यसैले त उहाँ गाउँका अरू अभिभावकलाई आफ्ना छोराछोरीको पढाइमा अझ बढी ध्यान दिन प्रोत्साहित गर्नुहुन्छ। दौतरी शिक्षा तालिममा भाग लिएपछि अभिभावकहरूले आफ्ना घरमा छोराछोरीका लागि एउटा छुट्टै पढाइ कुना बनाइदिन्छन् र त्यहाँ बसेर कम्तीमा दिनको 10 मिनट पढ्न प्रोत्साहित गर्छन्। अभिभावकहरू तालिममा आफूले सिकेका कुराहरूका बारेमा आफ्ना छिमेकीहरूसँग पनि छलफल गर्छन्। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले छोराछोरीको पढाइप्रति अभिभावकको व्यवहार र सोचमा समेत परिवर्तन ल्याएको छ। अहिले त अभिभावक छोराछोरीको पढाइका बारेमा चासो राख्ने भएका छन्। विद्यालय जान र शिक्षकसँग छोराछोरीको पढाइका बारेमा छलफल गर्न पनि थालेका छन्। हजुरहरू दुईजनै यसरी विद्यालयमा नियमित आउनुहुन्छ, आफ्नो बच्चाले कस्तो गरेको छ भनेर बुझ्न आइरहनुहुन्छ, पढाइमा चासो दिनुहुन्छ, त्यसैले पनि हजुरहरूको बच्चाको पढाइ राम्रो छ है। बालबालिकालाई पढाइप्रति प्रोत्साहित गर्नका लागि कार्यक्रम अन्तर्गत विद्यालयमा पढाइ मेला र पढाइ प्रतियोगिता पनि आयोजना गरिन्छ। मेलामा पिङ
पनि थियो। कमलले साथीसँग पिङ खेल्ने रहर गर्यो। मेलापछि उनीहरू चिडियाखाना गए। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम घुम्ती विद्यालयहरूमा पनि सञ्चालन गरिएको छ। अत्याधिक जाडोका कारण मुस्ताङ जिल्लाका सामुदायिक विद्यालयहरू 3 महिना बन्द रहन्छन्। उक्त समयमा पढाइ नबिग्रियोस् भनेर विद्यार्थीहरूलाई पोखरा स्थित आवासीय घुम्ती विद्यालयहरूमा राखेर पढाइन्छ। यस्ता घुम्ती विद्यालयमा पनि राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सञ्चालन भएको छ। बिदा चाहिँ धेरै लामो समय हुन्थ्यो। अन्त हिउँ पर्ने जाडाजुरी हावाहुरीको कारणले चाहिँ मास्टरहरू शिक्षाहरू तुरन्त माथि आउन सक्दैन। हायर चुट लाउने कारणले चाहिँ हामीले घुम्ती बनाएको। अनि घुम्ती बनाउँदाखेरि यो बिदा पनि थोरै हुन्छ अनि पढाइ पनि राम्रो हुन्छ। बाँके र बर्दियाका मदरसा र हिमाली भेगका धार्मिक विद्यालयहरूमा पनि राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सञ्चालन भएको छ। मदरसामा पढ्ने मुस्लिम समुदायका बालबालिकाको पठनसिप सुधार गर्न पनि यो कार्यक्रमले मद्दत गरेको छ। मदरसामा के छ, हाम्रो अरबी प्लस उर्दू यसलाई हामी बिहान 7 बजेदेखि 9 बजेसम्म पढाउँछौँ सर। प्लस 10 बजेदेखि 4 बजेसम्म हामी नेपाल सरकारले तोकेको पाठ्यक्रम अनुसार हामीले चाहिँ पढाइरहेछौँ सर। अब पहिला के थियो, होमवर्क गरेरै ल्याउनु पर्थ्यो, होमवर्क दिनु पर्थ्यो। अहिले त के छ, क्लास वर्कमै छ हाम्रो ठुलो किताबमा। त्यसैमा अनेक किसिमका क्रियाकलाप हामीले दिनभरिको क्रियाकलाप पाँच किसिमका छन्, पठनबोधहरू, पठनसिप, लेख्यसिप, यो टोटल चाहिँ त्यसैमा हाम्रो चाहिँ क्रियाकलापहरूमै हामीले चाहिँ त्यो ठुलै किताबमा र शैक्षिक सामग्री सहित हाम्रो अब पढाइ सीमा र लेखाइ सीमा दुइटैमा पनि राम्रो प्रक्रिया चाहिँ हाम्रो चलिरहेछ सर। त्यसमा चाहिँ धेरै सिकाइ उपलब्धि वृद्धि भएको छ सर त्यसमा हाम्रो। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको उपलब्धिले स्थानीय सरकारका जनप्रतिनिधिहरू पनि उत्साहित भएका छन्, किनकि विद्यालय स्तरको शिक्षाको जिम्मेवारी स्थानीय सरकारकै हो। मुलुक संघीय प्रणालीमा प्रवेश गरेको वर्तमान सन्दर्भमा यो कार्यक्रमको स्वामित्व स्थानीय सरकारले लिएमा यसले दिगोपन पाउनेछ। यसको जोइन्ट मोनिटरिङमा म धेरै ठाउँ जान पाएको हुनाले यसो हेर्दाखेरि जहाँनिर हाम्रो ग्रान्टको पाएका स्कुलहरू छन् त्यो स्कुलको चाहिँ वातावरणै फरक हुने, विद्यार्थी चाहिँ एकदम रमाइलो वातावरणमा पढ्न लेख्न उत्सुक भएको हामीले पाएका छौँ। सुर्खेतको सिम्ता गाउँपालिकाका जनक हमालले राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको निरन्तरताका लागि आफ्नो गाउँपालिकाले बजेट छुट्याएको जानकारी शिक्षक तथा समुदायलाई दिँदै गरेको यो दृश्य स्थानीय सरकारले कार्यक्रमको स्वामित्व लिएको एउटा उदाहरण हो। सिकाइका विभिन्न प्रकारको सबै पक्षहरू नै यसको महत्त्वपूर्ण छ र तिनी विभिन्न प्रकारका पक्षहरू भन्दा पनि जुन एउटा फिगरबाट, यो फोटोजबाट, जुन रङ्गीन छापाबाट जुन सिकाउने प्रविधि हो त्यसले एक प्रकारको आनन्द छुट्टै आउँदो रहेछ बच्चाहरूलाई पनि। अब हामीलाई नै आउँछ भने बच्चालाई आउनु स्वाभाविकै हो र बच्चाहरूले त्यो अवस्था आयो भनेपछि बच्चाले यो के हो भने जान्न खोज्दो रहेछ क्या। सबैभन्दा बेस्ट मलाई लाग्यो भने यही नै हो र जसले गर्दा बच्चालाई पनि त्यसले एकदम पोजिटिभ रोल खेल्यो क्या। त्यसले अझ सिकाइप्रति लगाव बढायो। त्यसले सबैभन्दा महत्त्वपूर्ण पक्ष भने विभिन्न पक्षमध्ये यही नै मलाई लाग्यो। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गत शिक्षण तथा पठन सामग्रीको विकास र वितरण, शिक्षक तालिम, समुदाय परिचालन, विद्यार्थीको पठन सिपको मूल्याङ्कन, प्रारम्भिक कक्षा पढाइको तथ्याङ्क सङ्कलन तथा प्रयोग लगायतका गतिविधि सञ्चालन भएका छन्। विद्यालय क्षेत्र विकास योजना अन्तर्गत रहेको राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमलाई 77 वटै जिल्लामा क्रमशः विस्तार गरिने नेपाल सरकारको योजना छ। समयमा पढ्न जान्छु पोल्छ घामले।